त्यही नभए मान्छे अमेरिका लडिदिनु भएछ बोल्नै पाइँदैन तपाईँ नागरिकता नभए मान्छे अमेरिकाको नागरिकता लिएर तपाईँले अस्ति नागरिकता लिनुभयो नि आफै लिनुभयो नि त्यही भएको अब किन त्यो कम्ती गरेर अहिले चितवनलाई दोस्रोचोटि निर्वाचन हुन दिनु प्यारिसमा बने छैन कहिले पनि हजुरले सुन्नै मात्रै हामीले बोल्नै पाइन्छ सुन्नुहोस् प्रक्रियाको त्रुटि भएको आधारमा तपाईँलाई थुन्न मिल्छ अहिले मेरो पनि त्यस्तै हो बुझ्नुहोस् सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर होइन व्यवसाय गर्ने भनेर एप्रुभल लिनु ल्याउनु नि त म दिन्छु तपाईँ घरको नक्सामासँग हुनुपर्छ नगरपालिका के हुन्छ त तपाईको नक्सामासँग हुनु मैले अफिसमा त यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन तपाईँ घरको नक्सामासँग हुन्छ अनि मैले खाली गर्ने किन कसरी गर्ने खाली मैले तपाईँ घरको नक्सामासँग हुन्छ त जाउने 35 दिनदेखि भइरहेको छ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर मेरो अफिसमा स्टाफहरू होला तपाईँको सटर लाउनु अहिले यहाँ अहिले खोल्नु पाइँदैन सटर लगाइदिउँ हजुर तपाईँ हजुरको आउँछु नि म उकिल लिएर आउँछु होइन त्यो पाउनु पनि कानुनी हो कि के हजुरले यसरी कसरी बोल्नु मलाई फर्काउनु खोज्नु भयो तपाईँले मलाई फर्काउनु खोज्नु भयो त मैले फर्काएको छु तपाईँको पब्लिक मिडिया छ कसरी बोल्नु भयो तपाईँको नक्सा मसँग हुनुपर्छ त अहिले अफिस हजुरको पनि छ हजुरको पनि अफिस हुनु पर्यो मेरोमा पनि छ होला म दिन्छु